सत्ता पक्ष, प्रमुख प्रतिपक्ष र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन 4 सदस्यीय टोली बनाउन प्रमुख दलको प्रस्ताव, आन्दोलन तत्काल नरोक्ने मोर्चाको जवाफ। मधेसी मोर्चाको विरोधबीच संविधान संशोधन विधेयकमाथि धारणा राख्ने क्रम सकियो, आज कानून मन्त्रीले जवाफ दिने। मधेसमा जारी आन्दोलन र नाकाबन्दीका कारण आयात अझै असहज, औषधि अभावका कारण उपचार समेत प्रभावित। नुवाकोटका भूकम्प पीडित मध्ये करिब 18,000 घर परिवारले अझै परिचय पत्र पाएनन्। परिचय पत्र नपाउँदा राहतबाट वञ्चित हुनु परेको गुनासो। र विशिष्ट व्यक्तिलाई दिएको सवारी साधनका साथै सुन तस्करीमा संलग्नमाथि मुद्दा दायर नगरिएको प्रति लेखा समितिको ध्यान आकर्षण, सरकारबाट नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। प्रमुख 3 दलले संविधान संशोधन विधेयक, मधेसी मोर्चाको 11 बुँदे माग लगायतमा सहमति खोज्न कार्यदल गठनको प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बसेको 3 दल र मोर्चाको बैठकमा 3 दलका तर्फबाट सहमतिका लागि चारै पक्षबाट एक जना रहने गरी कार्यदल गठनको प्रस्ताव आएको हो। बैठकपछि प्रमुख 3 दलका नेताले बैठक सकारात्मक भएको भन्दै आजबाटै कार्यदलले गृह कार्य गरेर सहमतिको खाका तयार पार्ने दाबी गरेका छन्। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने यसमा सहमति जनाइसकेको छैन। मोर्चाले 11 बुँदे मागमा सहमति नजुट्दासम्म आन्दोलन जारी रहने भन्दै कार्यदलमा सदस्य पठाउने नपठाउने बारे मोर्चाको बैठक बसेर निर्णय गर्ने बताएका छन्। 3 दलका नेताहरूले संविधान संशोधन लगायत मोर्चाका मागबारे कार्यदलमै छलफल गर्ने बारे मोर्चाका नेताहरू सकारात्मक देखिएको बताएका छन्। संविधान संशोधनमाथिको सैद्धान्तिक छलफल हिजो सकिएको छ। छलफलमाथि उठेका प्रश्नबारे कानून मन्त्री अग्निप्रसाद खरेलले सोमबारको बैठकमा जवाफ दिनुहुनेछ। यसअघि संसदको हिजोको बैठकमा पनि मधेसी मोर्चाका सांसदहरूले रोस्टम घेराउ गर्नुका साथै नाराबाजी गरेका थिए। निर्धारित समयभन्दा 1 घण्टा ढिला सुरु भएको बैठकमा मधेसी मोर्चा र थारू सांसदहरूले नाराबाजीका साथ घेराउ गरेका हुन्। उनीहरूको घेराउ र नाराबाजीबीच संसदको हिजोको बैठक चल्यो। आन्दोलनरत संघीय लोकतान्त्रिक मञ्च थरुहट पार्टीका सांसद रुक्मणी चौधरीले हिजोको बैठकमा नाराबाजी र घेराउ नगरेर रोस्टम प्रयोग गरी संविधान संशोधनको विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिनु भएको थियो। सांसद चौधरीले आफू सैद्धान्तिक छलफलमा सहभागी भए पनि सदनको बैठक बहिष्कार गर्ने बताउँदै छलफलमा भाग लिनु भएको थियो। उहाँले संविधान संशोधन विधेयकले थारूका माग पूरा गर्न नसक्ने भन्दै विधेयक फिर्ता लैजान सरकारसँग माग गर्नुभयो। सांसदहरूले हिजो पनि संविधान संशोधन विधेयकमाथि धारणा राखेका थिए। छलफलमा कांग्रेसका जीवन परियारले संविधान संशोधनको विधेयकले आन्दोलनकारीका धेरै माग पूरा गर्ने दावी गर्नुभयो। उहाँले सहमतिमै छिटो संविधान संशोधनको विधेयकलाई पारित गर्नुपर्ने पनि बताउनुभयो। त्यस्तै एकीकृत माओवादीका सांसद सन्त कुमार थारूले संशोधन विधेयकले सबै जाति, वर्ग र क्षेत्रको संघर्षलाई समेट्ने बताउनुभयो। उहाँले भूगोल, क्षेत्र र जनसङ्ख्यालाई आधार बनाएर जानुपर्ने पनि बताउनुभयो। हिजोको बैठकमा पनि गणपूरक संख्या अपुग भएपछि 3 मिनेट घण्टी बजाएर गणपूरक संख्या पुर्याएर बैठक राखिएको थियो। संविधान जारी भएपछि भारतले गरेको अघोषित नाकाबन्दी र तराईमा भइरहेको आन्दोलनका कारण पछिल्लो 4 महिना यता आयात र निर्यात सहज रूपले हुन सकेको छैन। तर पछिल्लो भने आयातमा र निर्यातमा क्रमिक रूपले वृद्धि भइरहेको छ। सरकारी पक्षको यही भनाइ छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। भारतले गरेको अघोषित नाकाबन्दी र तराईमा जारी आन्दोलनका कारण देशमा आयात र निर्यातको स्थिति असहज छ। संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित दलले नाकाबन्दी भन्दै नाकामा अवरोध गरेपछि सबैभन्दा बढी इन्धन आयातमा असर परेको छ। नाकाबन्दीका कारण इन्धन आयातमा असर पर्दा अहिले बजारमा पेट्रोलियम पदार्थको चरम संकट छ। आयातमा देखिएको समस्याले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास लगायतको अभाव हुँदा
सर्वसाधारणले नपाउनुको शास्ति पाएका छन्। बजारमा दैनिक उपभोग्य वस्तुको अभाव भइरहँदा विगतको भन्दा पुस महिना सुरु भएदेखि क्रमिक रूपले आयात बढिरहेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको भनाइ छ। पुस महिना सुरु भएपछि मागको 70% डिजेल आपूर्ति भइरहेको र अबको एक साता डिजेल आपूर्ति अहिलेकै परिमाणमा भए डिजेल वितरण सहज रूपले हुने विभागको दाबी छ। डिजेलको आपूर्ति चाहिँ हाम्रो कुल मागको 70% चाहिँ मा पुगेको अवस्था हो र 8-10 दिनमा यही किसिमको आपूर्ति भयो भनेदेखि वीरगञ्ज नाका नखुले पनि डिजेलमा चाहिँ हामी अन डिमान्ड माग अनुसार नै पहिलेको माग जुन हो अन डिमान्ड डिजेल उपलब्ध गराउन सक्ने अवस्था छ भन्ने कुरा मलाई आयल निगमका वितरण प्रमुखहरूले बताउनु भएको छ। त्यो कुरा मैले बुझेको छु। डिजेल आपूर्तिमा राम्रो सुधार भए पनि पेट्रोल र मट्टीतेल भने मागको 25 देखि 30% मात्र आपूर्ति भएको तर क्रमिक रूपले सुधार भने भइरहेको आपूर्ति व्यवस्थापन विभागको भनाइ छ। पेट्रोलको हकमा मट्टीतेलको हकमा असहजता नै छ। पेट्रोल र मट्टीतेल र अझ मट्टीतेलको त हामीसँग मौदातै अत्यन्त कम छ। अहिले पेट्रोलको पनि खासै सुधार भएको केही सुधार भएको छ तर चाहिँ नै खासै ठुलो सुधार छैन। तथापि हामी चाहिँ अस्ति 2 पाङ्ग्रेलाई वितरण गर्यौं केही समय अगाडि। अब 4 पाङ्ग्रेलाई आज हामी त्यही बैठक बस्न लागेका छौं। आज हामी 4 पाङ्ग्रेलाई पनि वितरण गर्ने सम्भवतः निर्णय गर्छौं होला। पेट्रोलको जे जस्तो मौदा छ त्यो अनुसार चाहिँ हामी वितरण गर्छौं। मट्टीतेलको मौदा कम छ र हामीले सल्लाह गरिरहेका छौं कि यस्तो जाडो सिजन छ केही मट्टीतेल पनि वितरण गर्न पाए हुन्थ्यो भन्ने सोचाइ छ हाम्रो। त्यस्तै विभागका अनुसार पुस महिना सुरु भएसँगै खाद्यान्न आपूर्ति पनि बिस्तारै सहजतातिर गएको छ। रक्सौल बाहेकका अन्य नाकामा खासै अवरोध नभए डिजेल र खाद्यान्न आपूर्ति अबको केही समयमा पहिलेकै जस्तै सहज हुने विभागको अनुमान छ। नाकाबन्दी सुरु भएसँगै निर्यात पनि आयात भन्दा अझै बढी प्रभावित भएको छ। विभागकै अनुसार पहिलेको तुलनामा नेपालबाट निकासी हुने सामान 80% घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ। भारतले गरेको अघोषित नाकाबन्दी र तराईमा जारी आन्दोलनका कारण अझै पनि पर्याप्त मात्रामा औषधि भित्रिन सकेको छैन। सरकारी स्वास्थ्य संस्था तथा निजी स्वास्थ्य संस्थामा औषधि अभाव कायमै रहेका बेला सरकारले बल्ल 44 प्रकारका औषधि खरिद प्रक्रिया सुरु गरेको छ। शम्भु दङ्गालको रिपोर्ट। सुरुको अवस्था भन्दा त केही सहज छ हैन, तर अझै पनि पहिलाको अवस्थामा फर्किसकेका छैन। खास गरी सम फार्मास्युटिकल्सको कार्डियक मेडिसिनहरू चाहिँ अझै पनि सर्टेजकै अवस्थामा छन्। झन्डै 4 महिना अगाडिदेखि नेपाल भारत सीमा नाकामा भएको अवरोधका कारण नेपालमा पर्याप्त मात्रामा औषधि आयात हुन नसक्दा सरकारी तथा निजी स्वास्थ्य संस्थामा औषधि अभाव कायमै छ। स्वास्थ्य संस्थामा औषधि अभाव सुरु भएको झन्डै 4 महिनापछि सरकारले टेन्डर प्रक्रिया मार्फत औषधि खरिद प्रक्रिया अघि बढाएको छ। 88 प्रकारका औषधिका लागि टेन्डर आह्वान गरिए पनि 44 प्रकारका औषधि खरिदका लागि टेन्डर प्रक्रिया पूरा भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विभिन्न कम्पनीसँग 6 करोड रुपियाँमा 44 प्रकारका औषधि खरिद गर्ने सम्झौता भएको हो। सम्झौता सुरु भइसक्यो। सम्झौता आजैदेखि कार्यान्वयन हुन्छ। सम्झौता भयो। अब उहाँहरूले ल्याउने कुरा हो कि ल्याउने एकदम ढिलोमा 1 महिना हो। 1 महिनाभन्दा उहाँहरूले ढिलो गर्न पाउनु। परिमाणमा ल्याइदैछ यो परिमाण अहिलेको सम्झौता भएको 6 करोडको औषधिहरू छ। 44 वटा आइटमहरू छ हैन। कतिपय आइटमहरू अब नियमित सप्लायरबाट पनि आउँदैछ किनभने त्यो ठेक्का त पहिले पनि भएको थियो। उहाँहरूले विषम परिस्थितिको कारणले ल्याउन नसक्नु भएको। अब कतिले ल्याउँछु पनि भनिराख्नु भएको छ। सरकारले द्रुत रूपमा औषधि खरिद गर्ने बताए पनि ढिलाइका कारण सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क उपलब्ध गराउँदै आएको औषधि समेत अभाव हुन थालेको छ। भूकम्पका बेला सहयोग स्वरूप प्राप्त औषधि पनि सकिन लागेकाले यति बेला सरकार विभिन्न दात्री निकायबाट औषधि पाउने आशामा बसेको छ। औषधिहरू हामीले अरू दात्री निकायहरू मागेका छौँ। जस्तो युनिसेफले केही औषधिहरू ल्याइदिँदैछ। थाइराइड दूतावासबाट ल्याइदिन्छु भन्नुभएको थियो तर आइपुगेको छैन। ढिलो भइरहेको छ। उहाँहरूलाई फेरि हामीले अनुरोध गर्नुपर्ने छ। र अरू केही आइएनजिओहरूले अमेरिकी केयर्स भन्ने एउटा संस्थाले 1000 थान हामीहरूलाई ब्लड ब्यागहरू ल्याइदियो। तत्काल हाम्रो अहिलेको आपूर्तिहरू त्यसले पनि धेरै सहयोग गर्यो। अरूले पनि ल्याइदिन्छु भन्नुभएको छ। अरू डाइरेक्ट रिलिफ भन्ने एउटा अमेरिकी संस्था छ। अमेरिकाको औषधि उत्पादकहरूको संस्था हो त्यो। उहाँहरूले पनि ल्याइदिन्छौँ भन्नुभएको छ र हामीले लिस्ट लिनुभएको छ तर आइसकेको छैन। योभन्दा अगाडि भन्सारमा बसेका भूकम्पको बेलामा प्राप्त भएको औषधि जुन भन्सार छुटमा को प्रक्रियामा थिए तिनीहरूलाई पनि हामीले अर्थ मन्त्रालयले त्यो जफत गरेर हामीले उपलब्ध गराएको छ। त्यो पनि जिल्ला जिल्लामा हामीले पठाएका छौँ।
यसै व्यवस्थापनहरू दुःखसुख चाहिँ भएको छ, तर चाहिएको जति प्रशस्त औषधिहरू जुन अन्य चिजको अभाव छ त्यसले औषधिको पनि अभाव छ। नाकाबन्दीले सृजित औषधि अभावका कारण शल्यक्रिया, खोप तथा आकस्मिक र अत्यावश्यक स्वास्थ्य सेवा प्रभावित भएको अस्पतालहरूले जनाएका छन्। यता नेपालमै रहेका औषधि उद्योगहरूलाई चाहिने कच्चा पदार्थको पनि अभाव हुँदा पर्याप्त मात्रामा औषधि उत्पादन हुन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ। वैशाख 12 को विनाशकारी भूकम्पका कारण पूर्व रूपमा घरको क्षति बेहोरेका नुवाकोटका करिब 18,000 घर परिवारले 9 महिना पूरा हुँदा पनि भूकम्प पीडित परिचय पत्र पाएका छैनन्। भूकम्प पीडितको मुख्य पहिचान परिचय पत्र नपाउँदा सरकारी र सामाजिक संस्थाहरूले उपलब्ध गराउने राहत सामग्री पाउनबाट वञ्चित भएका छन्। विनाशकारी भूकम्पले घरमा पुर्याएको क्षतिको आधारमा सरकारले उपलब्ध गराएको परिचय पत्र नपाउँदा नुवाकोटको बेदोर नगरपालिका सहित 61 गाविसका पीडितहरू थप पीडित बनेका छन्। भूकम्पले घरबार विहीन भएर अस्थायी टहरामा कष्टपूर्ण दैनिकी बिताउँदै आएका पीडितहरू भूकम्प गएको 9 महिना पूरा हुँदा समेत सरकारी परिचय पत्र नपाउँदा थप कठिनाई बेहोर्न बाध्य भएका हुन्। सबै सुनिसके गरेर बसेर के पनि छैन, केही पनि छैन। भैँसीको छेउमा सुत्नुपर्छ, अब केही पनि पाउँदैन, के गर्ने। अब कति कप आइपुग्यो त्यति मात्र। अब पीडितले पुर्याएको क्षतिमा अहिले पालमुनि अब त्यस्तो तप सिचिएको पालमुनि र जस्तो मुनि जीवन गुजारेर त्यहाँको अवस्था अब बुढाबुढी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ। यसमा कसैले कुनै निकायबाट कुनै पनि राहत केही पनि सुरक्षा केही पनि भएको छैन। सियाको पनि टुप्पो पनि ल्याएको छैन, केही छैन, केही ल्याएको छैन। एउटा चामल एउटा जेडा पनि ल्याएको छैन, केही पनि ल्याएको छैन। हामीले केही पाएको छैन। हामीले चाहिँ हाम्रो पावरबाट खाइरहेछ, सरकारले केही खाएको छैन। भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अभियानमा लाग्न सरकारले प्रोत्साहन कार्यक्रम ल्याउनुको सट्टा पीडितहरूको पहिचान गर्न गरेको ढिलाइले पीडितहरूमा नैराश्यता बढ्दै गएको छ। भूकम्पले पूर्ण रूपमा घर क्षति बेहोरेका पीडितलाई सरकारले विभिन्न चरणमा 32,000 रुपियाँ उपलब्ध गराए पनि नुवाकोटका विभिन्न स्थानका पीडितहरू पहिचानको खोजीमा फौतारिँदै आएका छन्। अर्केर सचिवलाई भन्न जाँदाखेरि सचिवले नै के भन्यो, तपाईँको मैले नै छुट्या रहेछ, अब त्यो अनुगमन त्यो तथ्याङ्क जिल्ला तथ्याङ्क कार्यालयमा जाऊ अनि त्यो अनुगमनको कागज लिएर आइछ, अहिले दिन्छु 15,000 भन्नुभएको थियो। त्यो पनि मलाई सचिवले ढाडिया जस्तै गर्नुभयो। अनि मलाई अहिले अस्ति 10,000मा पनि सचिवले त्यो 10,000 नल्याउँसम्म हामीलाई नल्याउँसम्म आउँदैन भन्नुभएको थियो, तर हामीलाई ल्याएन। म त घर लड्ने दिनमै घरले थिचेर म त काठमाडौँ गएको थिएँ 3 दिनमा, 14 गएको थिएँ। त्यतिदेखि मेरो त कसरी छुट्यो होला, खिमेचेको मान्छेलाई जालखेल गरे हो कि अनुमान जालखेल गरेको चाहिँ थाहा छैन। म जेठको 18 गते फारम भर्नुपर्छ, छिटो आउनु भनेर म त हस्पिटलको डाक्टरहरूले भित्र मागेर आएँ। भर्यो 3-4 चोटि, 1 सुको पाएन मैले। पढाइले त 32,000 पायो, मैले त 32 पैसा पनि दिएको छैन। प्रहरी समेत लगाएर अनुगमन गरे, त्यस पछाडि त्यो कागजपत्र पेश गरे, तर 7,000 पनि पाएन। त्यसपछि गएर 15,000 पनि पाएन। त्यस पछाडि जुन 10,000 पाउने कुरा थियो, त्यो 10,000मा पनि हामीले कति प्रयास गरे। 7,000 पनि पाउँदैन। त्यो तिर्पलहरू चाहिँ केही पनि पाएको छैन। मेरो कोही पनि छैन, म एक्लै धुरी राखेर बसेको, केही पनि पाएको छैन। त्यसो भएर पाउँछ कि भनेर आएको, केही पनि पाएको छैन। 7,000 पनि पाएन। भूकम्पले पुर्याएको क्षतिको केन्द्रीय प्राविधिक टोलीले लगत सङ्कलन गरेको आधारमा परिचय पत्र उपलब्ध गराउने र छुट भएकाहरूलाई छानबिनपछि दिएको नुवाकोट प्रशासन कार्यालयले जनाएको छ। 2068 सालमा नुवाकोटमा 59,000 घरधुरी सङ्ख्या मात्र रहेकोमा अहिले त्यो सङ्ख्या बढेर 90,000 पुगेकोले वास्तविक पीडितको पहिचानमा समस्या भएको प्रशासनले जनाएको छ। यो केन्द्रीय प्राविधिक टोलीले जुन रेकर्ड खडा गर्यो त्यसमा विभिन्न त्रुटिहरू देखा पर्यो। त्यो त्रुटि भएको कारणले गर्दाखेरिमा चाहिँ विवादहरू गाविसहरूमा विवाद भयो। विशेष राजनीतिक रूपमा चाहिँ त्यहाँ विवादहरू निक्लिए। अनि त्यसले गर्दा चाहिँ केही गाविसहरूमा केही ठाउँहरूमा समस्या छ। तथापि धेरै चाहिँ सङ्ख्यामा बाँडिसकेको स्थिति हो। केही मात्रामा नगर्ने मात्रामा केही सानो सङ्ख्यामा ती अवस्थाहरू छ, त्यसको छानबिन पनि हुँदैछ। भूकम्पका कारण घर पूर्ण रूपमा क्षति बेहोरेर पनि अस्थायी टहरामा बस्दै आएका पीडितहरूलाई प्राविधिक प्रतिवेदनमा नाम छुट भएको भन्दै 18,000 परिवारलाई परिचय पत्र नै नदिँदा पीडितहरू पहिचानको लागि दैनिक जसो गाविस, प्रशासन र जिल्ला दैवी प्रकोप उद्धार समितिमा धाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट
रामहरि नेउपानेको रिपोर्ट। समाचारमा एकैछिन विश्रामपछि विशिष्ट व्यक्तिलाई दिएको सवारी साधनका साथै सुन तस्करीमा संलग्न माथि मुद्दा दायर नगरिएको प्रति लेखा समितिको ध्यान आकर्षण, सरकारबाट जवाफ माग। जाजरकोटको उच्च लेखाली क्षेत्रमा पाइने जडीबुटीको तस्करी बढ्यो, जडीबुटी नष्ट हुन लागेको भन्दै स्थानीयको चिन्ता। र मधेस आन्दोलन र नाकाबन्दीका कारण सुनसरीको उत्तरी भेगका सुन्तला कृषक मर्कामा, सुन्तला ढुवानी गर्न समस्या। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदको लेखा समितिले विशिष्ट व्यक्तिलाई दिएको सवारी र सुरक्षाकर्मीको संख्याका विषयमा 7 दिनभित्र जानकारी दिन गृह र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने सम्बन्धी विधेयक संसदबाट फिर्ता भइसकेको अवस्थामा पनि गृहले सुविधा दिएको भन्दै 1 साताभित्र सम्पूर्ण जानकारी दिन निर्देशन दिएको हो। समितिले विशिष्टहरूलाई सुरक्षाका नाममा दिएको प्रहरी र सैनिकको विवरण उपलब्ध गराउन पनि निर्देशन दिएको छ। बैठकमा सरकारले कांग्रेस सांसद अमरेश कुमार सिंहलाई पनि विशिष्टका नाममा सुविधा दिएको भन्दै कांग्रेस सांसदहरूले नै त्यसको चर्को आलोचना गरेका थिए। समितिले विशिष्टहरूलाई सुविधा दिनुपर्नाको उचित कारण समेत पेश गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै लेखा समितिले प्रमाणको अभाव देखाउँदै सुन तस्करीमा संलग्नमाथि मुद्दा दायर नगरिएको विषयको सम्पूर्ण विवरण उपलब्ध गराउन गृह मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले अघिल्लो वर्ष सुन तस्करीको अभियोगमा पक्राउ परेकाहरूलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले छाडेको विषयमा गृह मन्त्रालय र जिल्ला सरकारी वकिलको कार्यालयलाई बोलाएर यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले सुन तस्करीमा संलग्नलाई प्रहरीले नै पक्राउ नगर्ने, पक्राउ गरे पनि प्रमाण अभाव भएको बहानामा छोड्ने गरेको भन्दै तत्काल कारबाही थाल्न माग गरेका थिए। जवाफमा महानगरीय प्रहरी कार्यालय प्रमुख तथा अतिरिक्त प्रहरी महानिरीक्षक प्रताप सिंह थापाले सुन तस्करीमा संलग्नहरूमाथि छानबिन भइरहेको जानकारी दिनुभएको थियो। गत वर्ष चीनको खासाबाट सुन तस्करीमा संलग्न आकाश कुमार बज्राचार्य, बालकृष्ण अग्रवाल सहित 12 जनालाई राजस्व अनुसन्धान विभागले नक्खु कारागार चलान गरेकोमा बज्राचार्य धरौटी बुझाएर रिहा भएका थिए। जाजरकोटको उच्च लेकाली क्षेत्रमा पाइने जडीबुटीको तस्करी बढेको छ। चाखुरे, देउराली, साईकुवारी, सागवारी, बुराउसे, ठाकुरवजी, रोल्पा पाटन लगायत स्थानबाट जडीबुटी चोरी तस्करी बढेको हो। पछिल्लो समय कटुको 5 औले, समयो, गुच्ची च्याउ, पदमचाल, लटेचुक, भुतले, सतुवा, अति, सुन्जरी लगायत बहुमूल्य जडीबुटीको चोरी तस्करी बढेको छ। चोरी बढेपछि जडीबुटी नष्ट हुने अवस्थामा पुगेको भन्दै स्थानीयवासीले चिन्ता व्यक्त गरेका छन्। जाजरकोट, जुम्ला र डोल्पाको सिमाना चाखुरेमा सरकारी निकायको उपस्थिति नहुँदा चोरी बढेको स्थानीयवासीले बताएका छन्। खुला सिमानाका कारण तस्करहरूले लाखौं मूल्यको जडीबुटी निकास गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाब स्थित एयरफोर्स बेसमा सेना र हतियारधारी आक्रमणकारी बीच भिडन्त भएको छ। भारतीय सञ्चार माध्यमहरूले पठानकोट एयरफोर्स बेस आक्रमणकारीको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एयरफोर्स बेसमा आक्रमण गर्ने आक्रमणकारी जैश ए मोहम्मद सम्बद्ध चरमपन्थी भएको आशंका गरिएको छ। पठानकोट पाकिस्तान सीमाको नजिक पर्छ भने भारत प्रशासित कश्मीरलाई देशको अन्य हिस्सामा जोड्ने सडक छेउमा हवाई फौजको कार्यालय छ। पठानकोट हमलासँगै भारतभर सुरक्षा व्यवस्था। अब अर्थ समाचार।
लगातारको मधेस बन्द र नाकाबन्दीका कारण सुनसरीको उत्तरी भेग र धनकुटाका सुन्तला कृषक मर्कामा परेका छन्। इन्धन अभाव हुँदा सुन्तला ढुवानी गर्न नसक्दा कृषकहरू चिन्तित हुन थालेका हुन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सुनसरीको राजारानी र धनकुटाको मैनाबुदु गाविस सुन्तला खेतीका लागि उत्कृष्ट मानिन्छन्। छिन्ताङपछि सुन्तला खेतीको उर्वर भूमि मानिएका स्थानबाट वार्षिक 3 करोड भन्दा बढीको सुन्तला कारोबार हुने गरेको छ। तर पछिल्लो समय बन्द र नाकाबन्दीका कारण उत्पादन भएका सुन्तला बिक्री हुन सकेका छैनन्। पुरा माल पठाउनै सकिँदैन। अब तेलको अभाव छ, गाडीहरू पर्याप्त छैनन्। त्यसले गर्दा चाहिँ हामीहरूले पुरा माल चाहिँ पठाउनै सकेका छैनौँ। तल्लो भेगमा आन्दोलन नभएदेखि चाहिँ बढी जाने हो। अहिले गत वर्षको भन्दा दाम आउने हो, तर आन्दोलनले गर्दाखेरि अहिले छैन दाम। व्यापारीहरू राम्रोसँग आउन सकेको छैन। आए पनि अब लगेर बेच्नलाई अप्ठ्यारो परिरहेछ। अब जस्तै अब पिकअप तेलको महँगीले गर्दा पोहोर 6000 लगेको अहिले 8000 तिर्नुपर्छ। नेपालका विभिन्न स्थान लगायत भारतसम्म बिक्री हुने सुन्तला तराई आन्दोलन र इन्धन अभावमा सुन्तला खेती नै चौपट भएको भन्दै कृषकले चाँडै नाका खोल्न सरकारलाई आग्रह गरेका छन्। बल्ल बल्ल हामीले दुःख गरेर यस्तो सुन्तला फलाउनु होइन, खेती गर्नु, आखिरीमा अब सुविधा नपाउनु, यो त के भन्नु, सरकारको गल्ती हो कि हाम्रो गल्ती हो कि मधेसी फारमको गल्ती हो कि त्यो आफै विचार गर्नु होला। म चाहिँ भर्सकै भन्छु सबै मिलेर छिट्टै हाम्रो चाहिँ नाका खोलिदिएर हाम्रो चाहिँ यो फलफुलले अलिक भाउ भेट्छ कि भन्ने मेरो चाहिँ विचार है। तपाईँहरूको विचार कस्तो छ? मेरो चाहिँ मनको कुरा मैले गरेको र हामी अहिले साह्रै नै अलिक दुःखी नै छौँ होइन। सही दाम हामीले पाउन सकेका छैनौँ। अब बजार पुऱ्याउनु निकै साह्रो पर्छ। अब कोही तेल छैन भन्छन् होइन, अब गाडीहरू पनि अब कतिले अब तेलै छैन भनेर दुःख पनि गर्छन्, अलिक महँगो भाडा लिन्छन्। त्यस्तै छ मेरो लागि चाहिँ। वर्षौंदेखि सुन्तला खेतीमै आश्रित भएका किसानलाई यसपटक भने जीविकोपार्जन गर्ने कठिन भएको गुनासो गरेका छन्। यो के अरे रासायनिक मल उहाँहरूले धेरै लगाइदिनु भयो पहिले। अब मैले त अब धेरै यहाँ अब 200 जति बिरुवा जम्मी थिए मेरा होइन। त्यसमा अहिले हुँदै आएर अहिले रासायनिक मल चाहिँ लगाइँदैन। यहाँ हामीहरूकै यो लोकल मलहरूमै लगाइन्छ अहिले। अब अहिले यो हाँगा सुकेको छ, अब यो काटिदियो अनि पलाउँछ। यो चैत वैशाखतिर पलाउँछ, यो अहिले फेरि यसरी सुक्दै गएर समस्या यही भएको छ अहिले। सुन्तला पाक्ने मुख्य सिजन मङ्सिर र पुसको यो समयमा सुन्तला कृषकहरूले करोडौंको कारोबार गर्ने गरेका छन्। यो समय कृषकको लगानी उठाउने बेला पनि हो। तर नेपालको संविधान निर्माणसँगै देखिएको राजनैतिक अस्थिरताप्रति किसानहरू अत्यन्तै निराश भएका छन्। उनीहरूले देशमा शान्ति कायम भई पहिलेकै अवस्था आउने र आफूले उत्पादन गरेका सुन्तला निर्बाध रूपमा बिक्री वितरण गर्न पाउने आशा लिएका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। अब खेल समाचार। दक्षिण एसियाली साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको उपाधि आयोजक भारतले जितेको छ। केरलाको त्रिवेन्द्रम रङ्गशालामा हिजो सम्पन्न फाइनलमा साबिक विजेता अफगानिस्तानलाई 2-1 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि उचालेको हो। पहिलो हाफमा दुवै टोलीले गोल गर्ने केही राम्रा अवसर गुमाएका थिए, जसअनुसार पहिलो हाफको समय गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको 70औं मिनटमा गोल गर्दै अफगानिस्तानले अग्रता लिएको थियो। त्यसको 2 मिनटपछि नै भारतले गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। निर्धारित 90 मिनटसम्मको समय 1-1 गोलको बराबरीमा सकिएपछि थप 30 मिनटको खेल भएको थियो। खेलको 101 मिनटमा भारतका कप्तान सुनिल छेत्रीले गोल गर्दै 2-1 मा पुर्याएका थिए। खेल सकिन 5 मिनट अघि डिबक्सभित्र भारतका खेलाडीले ह्यान्ड गरेको फल नदिएपछि अफगानिस्तानका प्रशिक्षक मैदानभित्रै प्रवेश गरेका थिए। साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको आगामी संस्करण बङ्गलादेशमा हुने भएको छ। राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता मधेस आन्दोलनका कारण अन्यलमा परेको छ। मधेस केन्द्रीय दलले 4.5 महिनादेखि थालेको आन्दोलनका कारण अधिकांश विद्यालय नियमित रूपमा सुचारू हुन नसक्दा प्रतियोगिता अन्यलमा परेको हो। आन्दोलनका कारण खेलाडीले अभ्यास गर्न पाएका छैनन् भने प्रतियोगिताको मिति 3 पटकसम्म सारिसकिएको छ। चैत्र मसान्तभित्र प्रतियोगिता गराउन नसकिए सबै रकम फ्रिज हुने जिल्ला खेलकुद विकास समिति सप्तरीका कार्यालय प्रमुख लक्ष्मण मण्डलले बताए।
प्रतियोगिता सञ्चालन गर्न आवश्यक गृह कार्य पूरा गरिसकेको भन्दै मण्डलले यसका लागि आन्दोलनरत पक्षसँग पनि छलफल अघि बढाएको जानकारी दिए। यस पटकदेखि कबड्डी खेललाई पनि प्रतियोगितामा समावेश गरिएको छ। सबै खेलमा सहभागी हुने विद्यालयलाई प्रोत्साहन स्वरूप सहभागिता खर्च बापत 10,000 रुपैयाँ उपलब्ध गराउने जिल्ला खेलकुद विकास समितिले सप्तरीले निर्णय गरेको छ। प्रतियोगितामा यसपल्ट सप्तरीका 80 वटा विद्यालयलाई सहभागिता गराउने योजना सहित काम अघि बढे पनि बन्दका कारण प्रतियोगिता अनिश्चित बनेको छ। 14औं आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता माघ 5 देखि 16 गतेसम्म पोखरामा हुने भएको छ। सहारा क्लब पोखराले आइतबार पत्रकार सम्मेलन गरी प्रतियोगितामा 3 विदेशी सहित 12 टिमले भाग लिने जानकारी गराएको हो। प्रतियोगिता आयोजक सहारा क्लब 3 वटा विभागीय टोली आर्मी, एपीएफ र पुलिसले भाग लिने भएका छन्। त्यसैगरी लिग विजेता 3 स्टार मनाङ, मर्स्याङदी, नव जनजागृत युवा क्लब, सिमरा, जावलाखेल युथ क्लब र झापा 11ले प्रतियोगितामा भाग लिने आयोजकले जानकारी दिएको छ। अन्य 3 विदेशी टोली भने दर्ताको अन्तिम तयारीमा रहेको पनि आयोजकले बताएको छ। प्रतियोगितामा करिब 79,62,000 खर्च लाग्नेछ। त्यस्तै प्रतियोगिताबाट 79,92,000 आम्दानी गर्ने आयोजकको लक्ष्य छ। बचत भएको रकम सहारा क्लब पोखराले सञ्चालन गर्दै आएको एकाडेमी सञ्चालनमा खर्च गर्नेछ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तापक्ष, प्रमुख प्रतिपक्ष र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन। 4 सदस्यीय टोली बनाउन प्रमुख दलको प्रस्ताव, आन्दोलन तत्काल नरोक्ने मोर्चाको जवाफ। मधेसी मोर्चाको विरोध बीच संविधान संशोधन विधेयकमाथि धारणा राख्ने क्रम सकियो। आज कानून मन्त्रीले जवाफ दिने। मधेसमा जारी आन्दोलन र नाकाबन्दीका कारण आयात अझै असहज। औषधि अभावका कारण उपचार समेत प्रभावित। नुवाकोटका भूकम्प पीडित मध्ये करिब 18,000 घर परिवारले अझै परिचय पत्र पाएनन्। परिचय पत्र नपाउँदा राहतबाट वञ्चित हुनु परेको गुनासो। र विशिष्ट व्यक्तिलाई दिएको सवारी साधनका साथै सुन तस्करीमा संलग्नमाथि मुद्दा दायर नगरेको प्रति लेखा समितिको ध्यान आकर्षण। सरकारबाट जवाफ माग। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।